यदि आफ्नो मेहनतमा विश्वास छ भने कहिलेकाहीँ उल्टो बाटो हिँड्दा खतरा मोल्न सक्नुपर्छ। गोपीचन्द्र पार्की यसैका उदाहरण हुन्। प्राय एथलिट छोटो दूरी हुँदै म्याराथन दौडिन्छन्, तर गोपी भने म्याराथनबाट 5000 मिटरमा फर्किए। यो निर्णयले सफलता नै हात पर्यो। 13 सागमा स्वर्ण जित्दै गोपीले एथलेटिक्समा लामो समयदेखि पदकको खडेरी तोडेका छन्। 14 वर्ष अगाडि देखेको सपना हो, तयारी पनि त्यही अनुसारको थियो, अनि अब त्यो सपना पुरा हुँदाखेरि एउटा राष्ट्रले गुमाएको मेडल हो यो भने। 10 सालमा राजेन्द्र भण्डारीले जुन मेडल लाएर गुमे डोपिङमा फर्किँदाखेरि, टिचरले त्यो पत्रिकामा पढेर सुनाउँदाखेरि, देशले मेडल लायो तर खोसियो खोसियो भन्दाखेरि अरू धेरै कुरा बुझिनँ। खोसियो भन्दाखेरि देशले मेडल खोसेछ, मैले चाहिँ ल्याउनुपर्छ भन्ने एउटा मनमा फिल भएर मैले सुरु गरे हो। अनि अब त्यो सपना आज पुरा हुँदाखेरि अब खुसीको सीमा नै छैन। स्वर्ण जितेपछि गोपीचन्द्र पार्कीले दिएको प्रतिक्रिया हो यो। गोपी 8 वर्षको अथक मेहनतपछि आफूले गरेको बाचा पुरा गर्न सफल भएका छन्। शुक्रबार 5000 मिटर दौडमा भारतका सुनिल दवारलाई पराजित गर्दै गोपीले स्वर्ण जिते। उनले 14:54.20 दूरी पुरा गरेका थिए। दवारले 14:55.21 र काँस्य जितेका नेपालका हरि रिमाले 14:57.05 समय निकाले। उनले 100 मिटर बाँकी हुँदा आफ्नो गति बढाउँदै दबारलाई उछिनेका थिए। फिनिसिङ लाइन टच गरेपछि गोपीलाई लाग्यो, मैले राष्ट्रको ऋण तिरे। मैले एउटा ऋण तिरे, जुन मनमा बाचा थिएँ नि राष्ट्रको लागि मेडल फिर्ताउँछु भन्ने, त्यो मैले पुरा गरेँ भन्ने फिल भयो मलाई। गोपी पहिला म्याराथन दौडन्थे, तर उनलाई छोटो दूरीमा नेपाललाई पदक ल्याउनु थियो, त्यसैले केही समयका लागि गन्तव्य मोडे र फेरि म्याराथनमै फर्कने बताएका छन्। अब म वैकुण्ठ गुरुले भन्नुभएको छ, जहिले भन्नुहुन्छ म नेपाली खेलाडीले साउथ एसियन ब्रेक गरेको टाइम भन्ने उहाँको एउटा चाहना छ, उहाँको चाहना पुरा गर्ने कोसिस गर्दैछु। घरेलु प्रतिस्पर्धामा गोपी र हरि रिमाल एकअर्काका प्रतिस्पर्धी हुन्, तर आज गोपीको जितमा हरि पनि कम खुसी थिएनन्। उसँग र मेरो आज कुनै कम्पिटिसन थिएन, किनभने हामीलाई त जसरी नै गोल्ड जित्नु थियो, अब हाम्रो इभेन्टमा चाहिँ इन्डिया राम्रो थियो, इन्डियालाई हराउनुपर्छ भन्ने थियो हामीलाई। एक आपसमा जसले जित्यो नि जित्नुपर्छ, फर्स्ट सेकेन्ड हुनुपर्छ भन्ने हाम्रो चाहिँ त्यो धारणा हो। तर म थर्ड भएँ, ऊ फर्स्ट भएँ, म अब त्यस्तो मलाई चाहिँ ऊ भयो त्यस्तो खिन्नता मलाई केही छैन, म खुसी छु त्यसमा। विश्व खेलकुदमा एथलेटिक्समा छुट्टै आकर्षण छ, तर नेपालमा अन्तर्राष्ट्रिय नतिजा नआउँदा एथलेटिक्स गुमनाम जस्तै थियो। 13 सागमा प्राप्त सफलताले नेपाली एथलेटिक्स बिउतिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।